कानुन बलियो बनाउनु पर्यो जेलमै छ तर भए पनि अहिलेसम्म त्यसलाई केही गरेको छैन उसलाई जसले रेप गरेको छ प्रमाणित हुने बित्तिकै त्यसलाई लिएर आएर जिन्दै जलाइदिनु नमस्ते मेरो नाम सुषमा देउजा म चाहिँ यहीँ जुत्ता व्यवसायी मेरो नाम शोभा कुँवर हो हाल सामाखुसीमा सानो पसलको व्यवसाय गरेर बस्छु नमस्ते हजुरको परिचय मेरो कल्पना ग्यावाली घर गुल्मी अब अहिले जुन यो नेपालमा बलात्कार केस झन्झन बढिरहेको छ होइन यसमा सरकारले ध्यान दृष्टि दिएको छैन यसलाई चाहिँ कम गर्नको लागि सरकारले कस्तो कदम चाल्नुपर्छ जस्तो लाग्छ हजुरलाई यसलाई चाहिँ रोक्नलाई चाहिँ सुरुमा तपाईँको अलिकति को दोषी छन् होइन त्यसलाई मजाले छानबिन गर्नुपर्छ अनि त्यसपछि ल्याएर मृत्युदण्ड नै दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ यो रेप केसलाई चाहिँ सरकारले वास्तै गरेको छैन अहिलेसम्म होइन कतिपय रेप केसहरू भइरहेछ त्यसलाई चाहिँ सरकारले कुनै पनि वास्ता गरेको छैन यसलाई सरकारले चासो दिने हो भने अनि यो रेप केस हुँदै हुँदैन सरकारले अब कहीँ पनि हाम्रो छोराछोरीहरू अब स्कुल गएर घर आउन् नआउन्जरी होइन त्यो पनि हामीलाई डर छ हामी पनि बाटोमा हिँड्दा डर छ जतासुकै डर छ अब सरकारले ठाउँ ठाउँमा सिसी क्यामेरा जडान गरिदियोस् होइन यदि त्यो मान्छेले कसैलाई बलात्कार गर्न साहस गर्छ भने त्यसलाई जिउँदै जलाइयोस् होइन जिउँदै जलाइयोस् अनि त्यसपछि त्यसले एकचोटि त्यो दृश्य देखेपछि अर्कोचोटि गर्ने त्यसले साहस गर्दैन होइन गर्दैन कुनै पनि मान्छेलाई जुन त्यसले त्यो क्रिया गर्छ नि त्यसलाई प्रत्यक्ष रूपमा मान्छेलाई दर्शक बनाएर त्यसलाई जिउँदै जलाइयोस् या कुनै पनि त्यसलाई दण्ड दियोस् भने त्यो मान्छेले अर्को गर्ने साहस गर्दैन त्यही भन्छु म त सबैभन्दा मेन यो रेप केस हुने बित्तिकै जसले रेप गरेछ प्रमाणित हुने बित्तिकै त्यसलाई लिएर आएर जिउँदै जलाइदिने एक दुईजनालाई मात्रै त्यसो गरेपछि यो कसैले पनि रेप केस गर्दैन यो टोटल्ली निर्मूल भएर जान्छ पीडित भएर बसिरहेछ नेताहरू आफ्नो मान्छेहरूले छोपेर राखिरहेछन् यो लुकाइरहेछन् यो सरकार पनि अलिकति लाचार भइरहेछ यो रेप केसमा होइन सरकार अलिकति लागि पर्नु पर्यो अनि त्यसपछि जिउँदै जलाइदिने मेरो त एउटा मात्रै उपाय हो जिउँदै जलाइदिने दोषीलाई जिउँदै जलाइदिने त्यसपछि यहाँ रेप केस नै हुँदैन सर्वप्रथम त अलि कानुन बलियो बनाउनु पर्यो हाम्रो देशको कानुन एकदमै फितलो छ होइन कुनै पनि नर्मल मान्छेलाई नियम कानुन लाग्छ ठुलोबडालाई नियम कानुन लाग्दैन यो बलात्कारको घटना पनि त्यस्तै भइरहेछ ठुलोबडाले गरेको कुराहरूलाई लुकाउने छिपाउने होइन सानो नर्मल मान्छेले मात्रै सजाय पाएको देखिन्छ जसले बलात्कार गर्छ त्यो बलात्कारीलाई जिउँदै रोडमा ल्याएर जलाएर फाँसीकै सजाय हुनुपर्छ भन्छु म होइन सानो बच्चादेखि बुढासम्म बलात्कार भइसकेपछि एक दुई दिन आउँछ मिडियामा तर पनि के अरे अपराधी थाहा हुँदा हुँदै पनि उनीहरूले न्याय पाउँदैनन् तपाईँ के भन्न चाहनुहुन्छ न्याय त मैले मेरै केस पनि छ नि मेरै मम्मीलाई अस्ति लगभग 2-3 वर्ष अगाडि बुटोलमा शङ्खनगर चोकमा मेरै मम्मीलाई काठमाडौँ आउने टिपरले हानेर एक्सिडेन्टमा डेथ भयो त्यो छन चाहिँ अझै जेलमै छ होइन जेलमै छ मेरो आफ्नै मम्मीकै केस पनि छ तर नरमाइलो लाग्छ भन्दाखेरि है जेलमै छ तर भए पनि अझैसम्म त्यसलाई केही गरेको छैन उसलाई पनि होइन गरेको छैन त्यता लगेँ मैले त्यो कुरा त्यो पनि एउटा हत्या नै हो नि जानी कसैलाई मार्छ रेप गर्छ त्यो पनि एउटा हत्या नै हो नि त्यसलाई पनि कुनै कानुन छैन जानी मान्छेले मारेको हुन्छ जानी रेप गरेको हुन्छ त्यो पनि कुनै कानुनै छैन देशमा कानुन ल्याइदियोस् अहिलेको यो हाम्रो बालेन शाहले यति कुरा गरिदियोस् म त्यही नै भन्न चाहन्छु मलाई 20 वर्षको बालिका बलात्कृत भइरहेछ 18 महिना अब भनौँ न बुढाबुढीदेखि लिएर कसैलाई पनि छोडेको छैन त्यस्तो केसमा चाहिँ मैले भन्छु के भन्छ रोडमै ल्याएर जलाएर तिनीहरूलाई सबैको माझमा यस्तो सजाय पाउँछ है भन्ने हिसाबले चाहिँ सबैलाई त्यो के अरे हामीले गलत गर्न लाग्दा अथवा त्यस्तो काम गर्न थाल्दा ओहो यो हुन्छ हामीले यो गर्नु हुँदैन भन्ने चाहिँ लागोस् भन्ने चाहन्छु म जुन यो पछिल्लो समयमा बलात्कारी केस झन्झन बढेको छ होइन यसको प्रमुख कारणहरू चाहिँ के हो जस्तो लाग्छ हजुरलाई अब यहाँको यो यसको प्रमुख कारण चाहिँ के हो भनेदेखि अलिकति यो हाम्रो राजनीतिहरू अलिक फितलो हुनु अनि त्यसपछि बलात्कारीहरूलाई अलिकति लुकाउनु अनि ठुलो ठुलो राजनीतिक दलहरूको
कारण हो के मेन चाहिँ यो भनेको घर घेराउ गरेर टायर बारेर टिपर जलाएर अब गाडी ठुल्ठुला गाडीहरु जलाएर मान्छेलाई पिटेर हुने त केही पनि होइन हैन त्यो मान्छेलाई प्रत्यक्ष ल्याएर त्यसलाई जलाएर त्यसको त्यो दर्शक अगाडि त्यसलाई जलाउने हो नि यो रेप प्रक्रिया अलिकति रोकिन्थ्यो कि हैन त्यही नै हो हामीले चाहेको हस् धन्यवाद धन्यवाद